नमस्कार नानी बाबुहरू, सदा चाहिँ म गोविन्द प्रसाद ढङ्गाल र हाम्रो यस लाइट इन्टरनेसनल एकाडेमीले नानी बाबुहरूलाई विभिन्न सब्जेक्टका विभिन्न खालका नलेजहरू दिने आइरहेका छौँ। त्यसै अन्तर्गत चाहिँ अस्तिको क्लासमा नानी बाबुहरूलाई मैले एसएई क्वेसन नम्बर 24मा आउने क्वेसनहरूलाई चाहिँ हामीले हेरिरहेका थियौँ। त्यसैसँग इन्टर रिलेटेड अरू विभिन्न क्वेसनहरू हामी जे जति छन् ती कुराहरू चाहिँ आज हामी यहाँ डिस्कस गर्छौँ। एसई क्वेसन नम्बर 24मा कस्ता खालका क्वेसन आउँछन् त, यसलाई कसरी ट्याकल गर्ने र कस्तो आइडिया लियो भने चाहिँ हामीले सल्भ गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी डिस्कस गर्नेछौँ। जसमध्ये अस्ति हामी 2-3वटा चाहिँ हामीले आउथ्योरम एरिया अफ ट्रायङ्गल एन्ड प्यारालेलोग्रामसँग रिलेटेड क्वेसन हेरेका थियौँ भने आज पनि हामी त्यही क्वेसनहरूलाई लिएर जान्छौँ। सो एसएई क्वेसन नम्बर 24 को क्वेसन नम्बर 3 तिर लाग्यौँ हामी है त। क्वेसन नम्बर 3 मा हामीले हेर्दै जाँदाखेरि मैले क्वेसन सारे दिएको चित्रमा पिक्युआरएस एउटा सच हो, पिक्युआरएस एउटा सच हो भनेको समानान्तर चतुर्भुज हो। पीएम र एसआरलाई n सम्म लम्ब्याइएको छ तथा क्यू र एन जोडिएको छ भने सिद्ध गर्नुहोस् त्रिभुज एसएमआर को क्षेत्रफल बराबर क्यूएमएन को क्षेत्रफल, त्रिभुज क्यूएमएन को क्षेत्रफल छ भनेको क्षेत्रफल है। नानी बाबुले बुझ्नुहुन्छ। यसैलाई हामी इङ्ग्लिसमा लेख्छौँ, त्यसपछि मात्र हामी अगाडि जाउँला। इन द फिगर PQRS is a parallelogram. PQRS is a parallelogram. PM and SR are produced to meet at N. Q and N are joined. Then prove that area of triangle SMR equal to triangle QMN. एरिया हामीले त्यसो गऱ्यौँ। ओके, यसलाई हामीले कसरी प्रुभ गर्ने यो भन्दा अगाडि हामीसँग एउटा साइडमा फिगर छ, PQRS इज अ प्यारालेलोग्राम भनेको छ। हामी PQRS बनाउँछौँ फर्स्टमा, PQRS is a parallelogram where M is के भनेको छ हेर्नुहोस् त, PM लाई यसरी लम्ब्याइएको छ यहाँबाट, PM SR लाई पनि यसरी लम्ब्याइएको छ, यहाँ काट्यो। PM ले SR लाई छुयो अनि यहाँबाट यसलाई पनि जोइन गरिएको छ। यहाँ M छ हाम्रो यो पोइन्ट,
अनि QN पनि जोडिएको छ। यसलाई हामीले यन मानेका छौँ। यो प्यारल लाइन छ, यो प्यारल लाइन छ, प्यारलोग्राम भनेपछि ओके। ओके, अब हामीले के प्रुभ गर्नुपर्ने छ त्यसलाई हेर्छौँ है त। सो सबै नानी बाबुले ध्यान दिउँ है, एकदमै सजिलो क्वेसन छ, यसलाई बुझौँ कसरी गर्ने, त्यसपछि स्टेप वाइज हामी जाउँला। दिएको चित्रमा PQRS एउटा समानान्तर चतुर्भुज हो। PQRS समानान्तर चतुर्भुज हो रे, अनि PM र SR लाई n सम्म ल्याइएको छ। हेर्नुस् त, PM र SR लाई n सम्म ल्याइएको छ। QN र Q र N जोडिएको छ। Q र N पनि फेरि के गरिएको छ, जोडिएको छ भने प्रमाणित गर्नुहोस् त्रिभुज SMR को क्षेत्रफल। SMR खोज्नुस्। अब SMR भनेको हाम्रो यहाँ छ, हामी यसलाई यसरी टिक टिक गर्यो है। यो ट्रायंगल SMR को क्षेत्रफल चाहिँ, यो ट्रायंगल SMR को क्षेत्रफल चाहिँ QMN को यो सँग चाहिँ इक्वल हुन्छ भनेर हामीले प्रमाणित गरेर देखाउनु पर्यो। यो दुईटा कसरी इक्वल हुन्छ भनेर देखाउनु एकदम सजिलो छ नानी बाबुहरु। हामीले स्टेप वाइज यसलाई हेरौँ ल। सो इंग्लिशमा पढे मैले, इन द फिगर PQRS is a parallelogram. PM and QSR are produced to meet at N. Q and N are joined. Prove that the area of triangle SMR and QMN are equal भनेछ। Will prove it. Okay, step wise हामी जाउँ सोल्युसन। फर्स्ट मा हामीले के छ, जहिले पनि गिवन लेख्छौँ नानी बाबु। एक नम्बरमा हाम्रो स्टेपै लेखेको हुन्छ। गिवनमा हामीले मैले अहिले भनेको छु, जहिले पनि फिगरमा त्यहाँ क्वेशनमा जे दिएको छ सर र सार दिने। हेर्नुस् त, इन द फिगर अलङ साइड भने जस्तै दिएको चित्रमा PQRS एउटा सतह हो र PM र SR लाई n सम्म लम्ब्याएको छ। हेर त, यही पुरै त्यही लेख्न सार्नु। गिवन PQRS is a parallelogram. PM and SR are produced to meet at N, or Q and N are joined, and Q and N are joined. यो गिवन भयो। दुई नम्बरमा हामीले जहिले पनि टु प्रुभ गर्ने गरेछौँ। टु प्रुभ उसले जे भन्छ बुकमा त्यही सार्दैन रहेछ, त्यसले त्यही भनेछ प्रुभ द्याट, अथवा यहाँ सिद्ध गर्नुस् भनेछ तपाईले नेपालीमा। इंग्लिशमा प्रुभ द्याट भनेछ। जे भनेछ त्यो स्वतः सार्दिनुस् त। एरिया अफ ट्रायंगल SMR इक्वल टु ट्रायंगल QMN इक्वल टु एरिया अफ ट्रायंगल QMN। यो हामीले प्रुभ गर्नुपर्छ। त्यो दुईटा मैले छाया पारेर तपाईले देखाउनुहुन्छ। एउटा डट एउटा लाइनिङ अनुसार गरेको छु। त्यो दुईटालाई हामीले इक्वल गरेर देखाउनु पर्यो। यो दुईटालाई चाहिँ ट्रायंगलहरु इक्वल छ भनेर हामीले देखाउनु पर्यो। सो तेस्रो नम्बरमा हाम्रो जहिले पनि कन्स्ट्रक्सन आउँछ र मैले यो फिगरमा चाहिँ विथआउट कन्स्ट्रक्सन प्रुभ गर्न सकिने भएकाले, सजिलो हुने भएकाले मैले विथआउट कन्स्ट्रक्सन गर्छु। सो डाइरेक्टली हामीले तेस्रो नम्बरमा प्रुफ भनेको प्रमाण के छ त, के प्रमाण चाहिँ गिवन भनेको थाहा दिएको, नानी बाबुलाई थाहा छ, थाहा दिएको भनेर लेख्न सक्नुहुन्छ तपाईले यहाँ नेपालीमा। टु प्रुफ भनेको प्रमाणित गर्नुपर्ने, अनि प्रुफ भनेको चाहिँ प्रमाण। प्रमाणमा तपाईको के हुन्छ, सिरियल नम्बर, त्यसपछि स्टेटमेन्ट, फेरि सिरियल नम्बर अनि रिजन है त। अब हामी यसलाई प्रुभ गर्न जान्छौँ। ल पहिला एक नम्बरमा हेरौँ नानी बाबुले, एउटा सिम्पल आइडिया दिए है। यहाँ हेर त, माथिबाट है, माथिबाट हेर। मैले यहाँ नानी बाबुलाई बुझाउँदै जान्छु। यो प्यारलग्राममा हाम्रो प्यारलग्राम यो PQRS छ। PQRS जुन छ, PQRS मा हाम्रो के छ त, हेर त, यो माथिको बेस लिएर हेर्नु भने PMS त त्यो प्यारलग्रामको आधा हुन्छ। किन? स्ट्यान्डिङ अन द सेम बेस PS and between the same parallel line PS and QR। भनेपछि के हुँदो रहेछ त,
ट्रायंगल चाहिँ प्यारालेलोग्रामको हाफ छ 1 नम्बरको लेखौँ है त एरिया अफ ट्रायंगल PMS इक्वल टू हाफ अफ एरिया अफ पैरेललोग्राम PQRS 1 नंबर के लिखनी एरिया ऑफ ट्रायंगल is half of area of parallelogram standing on same base and between same parallel line and between same base same parallel line ओके 1 नम्बर सिधियो 2 नम्बर अब यहाँ हेर न मैले चाहिँ फेरि बुझाएँ है यो के भनेको भन्दाखेरि तिम्रो यो प्यारालेलोग्राम जुन छ नि यो प्यारालेलोग्राम हेर त यो प्यारालेलोग्राममा यो ट्रायंगलले के गर्छ त प्यारालेलोग्रामलाई हाफ गर्छ किनभने यो माथिको जुन ट्रायंगल छ नि यो ट्रायंगल त के हुन्छ यसरी हेर नि हामीले यसरी हेर्छौँ यो ट्रायंगल के हुन्छ हाफ हुन्छ एउटै बेस PS मा बसेको छ स्ट्यान्डिङ अन द सेम बेस PS एट बिट्विन द सेम प्यारालेल लाइन भन्छ एरिया अफ ट्रायंगल इज हाफ अफ द प्यारालेलोग्राम यो डाइरेक्ट यसरी बुझ्दैन नानी बाबुहरु भने मैले यसरी पनि तिमीलाई बुझाउँ जस्तै हामीले यस्तो थ्योरम गरेका थियौं याद छ तिमीलाई हेर त जस्तै यो एउटा बेस यस्तो गरेर यो खालको थ्योरम मैले तिमीलाई प्रुफ गरेको छु यो प्यारालेलोग्राम चाहिँ को एरिया यो ट्रायंगलको भन्दा डबल अथवा यो ट्रायंगलको एरिया प्यारालेलोग्रामको भन्दा हाफ हुन्थ्यो यो चाहिँ छुटा देखिँदाखेरि यही कुरामा हामीले यसलाई यसरी पनि प्रुफ गर्न मिल्छ हेर त यही कुरामा दिस ट्रायंगल इज हाफ अफ द प्यारालेलोग्राम भन्न पाइन्छ के यो अलिकति यहाँ बाहिर गयो यो ट्रायंगल चाहिँ त्यो प्यारालेलोग्रामको आधा हो भन्न पाइन्छ यहाँ त्यही गरेको यदि यो भाग चाहिँ मैले यो भनेको यहाँ हेर्नुस् त तपाईलाई मैले यहाँ के लेख्छु भने प्लस साइन दिन्छु यो प्लस साइन गरेको ट्रायंगल चाहिँ हाफ हो भने त प्यारालेलोग्रामको यो र यो बाँकी पनि त हाफ हुनु पर्यो नि त हैन त्यो कुरा हामी दोस्रोमा लेख्छौं एरिया अफ ट्रायंगल PQM plus triangle SMR is also half of parallelogram PQRS. Reason remaining part of parallelogram of statement 1 स्टेटमेंट 1 अनुसार स्टेटमेंट को 1 अनुसार चाहिँ बाँकी त्यही प्यारालेलोग्रामको हाफ पार्टहरु यो हाफ हुन्छ भने यो दुईटा जोड्दा पनि बाँकी के हुन्छ हाफ हुन्छ है त फ्रम स्टेटमेंट 1 रिमेनिङ पार्ट अफ द प्यारालेलोग्राम अफ स्टेटमेंट 1 भन्न बुझ्न सक्नुहुन्छ थर्ड नम्बरमा अब हामी त्यसो हो भने यदि यो र यो प्यारालेलोग्रामको आधा हो भने अब हामीले अर्को तरिकाले हेर्छौं है यसैलाई हेर्नुस् त यो प्यारालेलोग्राम PQRS यसलाई यसरी तलसम्म लगेको छ यो प्यारालेल लाइन छ हो अनि यो ट्रायंगल त PQ यो अन्त अलरेडी हाफ हुन्छ हैन ल हेर्दै एरिया अफ ट्रायंगल PQN इक्वल टु हाफ एरिया अफ प्यारालेलोग्राम PQRS यो पनि स्टेटमेंट 1 नै हो सेम एज स्टेटमेंट 1 हेर त यो अहिले बेस के छ PQ बेस सँग PQN अनि PQRS म्हणजे प्यारालेलोग्रामको आधा ट्रायंगल को एरिया चाहिँ प्यारालेलोग्रामको भन्दा हाफ यहाँ यसरी पनि हेर्न सकिन्छ हेर है हैन त्यो ट्रायंगल जुन यो ट्रायंगल छ नि यो ट्रायंगल चाहिँ पुरै प्यारालेलोग्रामको आधा है त यसरी पनि प्रुफ गरियो सेम एज स्टेटमेंट 1 भनेपछि अब हामीले के बुझ्न सक्यौ भने त यो ट्रायंगल पनि हाफ प्यारालेलोग्राम
यो दुईवटा ट्रायंगल पनि हाफ अफ प्यारालेलोग्राम। अब यसलाई इक्वल गरिदिन्छ है त 4 नम्बरमा। सो एरिया अफ PQN हेर्दा PQM कसरी बनेछ? PQN कसरी बनेछ? PQM प्लस QMN बाट बनेछ के। त्यसरी प्रुभ गर्यो है। एरिया अफ ट्रायंगल PQM प्लस ट्रायंगल QMN इक्वल टू triangle area of triangle equal to area of triangle equal to area of triangle माथिमा के छ हेर त यो र यो पार्टिकल गरे PQM प्लस ट्रायंगल SMR भनेपछि यहाँ के भयो PQM त उड्यो त्यो दुईटा त बराबर छ from statement 2 and 3 statement 2 र 3 ले त्यसो गर्यो भनेपछि 5 नम्बरमा के भयो त therefore area of triangle QMN equal to triangle area of triangle SMR 5 नंबर अलिकति तल गयो कि है नानीहरु बाबु 5 अलि देखिँदैन कि जस्तो देखिन्छ सो 5 नंबर हेर्नु होला from statement 4 proved यति हो हामी चाहिँ यसरी हामीले गर्छौं है त फेरि एकचोटी मैले छोडे रफमा भनेर त तिमीलाई रफमा मैले सारा कुरा गरिदिन्छु यो प्लस भएको प्लस इक्वल टु हाफ अफ प्यारालेलोग्राम गर्यो त्यो प्लस इक्वल टु हाफ अफ प्यारालेलोग्राम हुन्छ भने यो 1 र 2 पनि त बाँकी पार्ट हो नि त 1 + 2 पनि के हुन्छ हाफ अफ प्यारालेलोग्राम हुन्छ हैन नभए ए र बी लेख तिमी यसलाई कन्फ्युजन यो ए र बी ए + बी हाफ अफ प्यारालेलोग्राम हुन्छ अनि फेरि यो सी भनौं ए + सी पनि त हाफ अफ प्यारालेलोग्राम हुन्छ ए + सी पनि हाफ अफ प्यारालेलोग्राम हुन्छ ए र ए दुईटैमा कमन हुन्छ यो र काटिन्छ बी = सी हुन्छ यसरी गर्यो है केही नयाँ कुरा छैन नानी बाबुले बुझ्न सक्नुहुन्छ एकदम सजिलो छ यो पुरै प्यारालेलोग्रामको आधा यो ट्रायंगल यदि यो ट्रायंगल हटाउने हो भने यो बाँकी दुईवटा ट्रायंगल पनि प्यारालेलोग्रामको आधा हुन्छ त्यसैगरी यो र यो ट्रायंगल पनि प्यारालेलोग्रामको आधा हुन्छ भनेपछि यो र यो इक्वल टु यो र यो गर्दा यो पार्ट त दुईटैमा कमन छ आउट भयो यो पार्ट आउट भएपछि के भयो त यो इक्वल टु यो प्रुफ भयो यसरी हामीले चाहिँ यो थ्योरमलाई प्रुफ गर्छौं नानी बाबुहरुमा केही कन्फ्युजन नरहला जस्तो लाग्छ किनभने यो सजिलो छ यदि गाह्रो भयो कन्फ्युजन रह्यो भनेदेखि हामी यसको बारेमा फेरि डिस्कस गर्ने छौं भन्दै मैले यो क्वेशनलाई चाहिँ मेटे है त नानी बाबु क्वेशन नंबर 1 आजको भनेपछि हामी 2 नम्बर लाग्यो आजको है नानी बाबुहरु मैले तपाईलाई एउटा कुरो जानकारी गराउन चाहे यसमा धेरै नै कुराहरु छन् हैन अब ट्रायंगलसँग रिलेटेड धेरै खालका थ्योरमहरु छन् अब यो सबै सरले गरेर नानी बाबुहरुलाई आन्सर दिनु भन्दा पनि नानी बाबुहरुले ट्राई गर्ने र त्यसमा नआएका क्वेशनहरु चाहिँ हामीलाई कमेन्ट गरेर सोध्यो भने हामी त्यसलाई बुझ्न अझ सजिलो हुन्छ भन्ने आशाले नानी बाबुहरुलाई मैले ट्रायंगलसँग रिलेटेड चाहिँ अलि मोस्ट इम्पोर्टेन्ट अलिकति प्राय रिपिटेड क्वेशनहरु चाहिँ लगभग गराए अब नानी बाबुलाई म सर्कलसँग रिलेटेड क्वेशनहरु गराउँछु है त सो सर्कलसँग रिलेटेड चाहिँ दुई चारवटा क्वेशनहरु हामीले बुझ्नु पर्छ त्यो बुझ्नु भन्दा अगाडि एक दुईटा थ्योरमहरु थियो हामीले सरल रिकल गरौँ है एकचोटी थ्योरम याद गरौँ यो सर्कमफेरेन्समा बनेको एंगललाई सर्कमफेरेन्स एंगल सेन्टरमा बनेको एंगललाई सेन्टर एंगल यो नानी बाबुलाई थाहा छ
सो अब यो सेन्टर एंगल जुन छ यसको भ्यालु x छ भने यसको सर्कम्फरेन्सको भ्यालु के हुन्छ त x/2 हुन्छ। यहाँ जति छ यहाँ 60 छ भने यहाँ 30 हुन्छ भनेको सर्कम्फरेन्स एंगल इज हाफ अफ सेन्टर एंगल स्ट्यान्डिङ अन यसमा चाहिँ के हुन्छ सेम आर्क। यसलाई चाहिँ सेम आर्क एउटा थियो। अर्को थियो चाहिँ के पढ्नु भन्दाखेरि सर्कम्फरेन्समा बनेका सबै एंगलहरु के हुन्छ इक्वल हुन्छ। हेर्नु त यो 30 छ भने यो पनि के हुन्छ 30 बिकज बोथ आर स्ट्यान्डिङ अन द सेम आर्क है। यसरी हेर्नु पर्ने हुन्छ। यति मात्र होइन यसमा अर्को बन्यो भने त्यही आर्कमा यो पनि इक्वल हुन्छ यो पनि 30 नै हुन्छ। यो सेकेन्ड थ्योरम त्यसलाई के भन्छ सर्कम्फरेन्स एंगल स्ट्यान्डिङ अन सेम आर्क आर इक्वल। अर्को ल्याङ्ग्वेज चाहिँ एंगल इन अ सेम सेगमेन्ट आर इक्वल पनि भन्न सकिन्छ है। एंगल इन अ सेम सेगमेन्ट आर इक्वल। अर्को पनि इन्स्क्वायर एंगल आर इक्वल पनि भन्न सकिन्छ है। त्यो तरिकाले जानु होला। अर्को एउटा साइक्लिक क्वाड्रिलेटर छ। के हो यो साइक्लिक क्वाड्रिलेटर चाहिँ यो सर्कलको भित्र कुनै क्वाड्रिलेटर बन्छ भने त्यसलाई भन्छ हामीले साइक्लिक क्वाड्रिलेटर। तर त्यो क्वाड्रिलेटरले सर्कलको चारवटा सर्कम्फरेन्समा छोएको हुनु पर्यो है। भनेको मतलब चारवटै पोइन्टले सर्कम्फरेन्समा टच गरेको हुनु पर्यो। र यसमा मैले पी क्यू आर एस राखे भनेदेखि यो पी र आर जोड्दाखेरि एंगल पी प्लस एंगल आर जोड्यो भने तपाईको 180 डिग्री हुन्छ। एंगल पी र एंगल आर जोड्दा के हुन्छ 180 डिग्री हुन्छ। अन द सिमिलर वे एंगल क्यू र एंगल एस पनि के हुन्छ 180 डिग्री हुन्छ। यो दुईटा जोड्दाखेरि यो फेरि सिम्बल इक्वल देखाएको हैन है मैले यो ए र यो बी लेख्ने हो भने ए प्लस बी चाहिँ तपाईको के हुन्छ 180 डिग्री हुन्छ। त्यसरी अरु पनि है। र यस्तै यस्तै थ्योरमहरु हामीले युज गरेर हामीले यहाँ चाहिँ थ्योरम यहाँ भएका यी कुराहरुलाई नै युज गरेर यसका अरु पनि छन्। सेन्टर सेन्टर एंगल आर इक्वल अनि साइक्लिक क्वाड्रिलेटर एक्सटेरियर एंगल चाहिँ यसको अपोजिट इन्टेरियर एंगलसँग इक्वल हुन्छ। यस्ता विभिन्न कुराहरु आइडिया लगाएर आर्कसँग रिलेटेड क्वेशनहरु गरेर हामी यहाँ क्वेशन प्रुफ गर्दै छौं। जसमध्ये मैले सर्कलको पहिलो क्वेशन लिएर आए तपाईहरुलाई है त। ओके मसित यहाँ क्वेशन छ। क्वेशन नम्बर 2 दिएको चित्रमा वृत्तका जीवाहरू यमयन र आर्यस बाह्य बिन्दु एक्स मा काटिएका छन् भने सिद्ध गर्नुहोस्। एंगल MXR equal to half of arc MR arc minus NS arc। MR arc र NS arc बाट चाहिँ त्यो दुईटा घटाइदिनु पर्यो भनेर उले सोधेको। प्रुफ दैट MXR equal to यसलाई इंग्लिशमा लेखौं in the given figure chords MN and radius of a circle intersect externally at X. Prove that angle MXR equal to half of MR arc minus NS arc। यसलाई हामीले प्रुफ गरेर देखाउनु छ। कसरी गर्ने भन्ने कुराहरु चाहिँ हामी यहाँ हेर्छौं है त। सो सोलुसन स्टेप 1 यसमा पनि त्यही भयो नानी बाबुहरु गिवन। सो बिफोर स्टार्टिङ सो हामीसित फिगर हेरौं है एउटा ल। हामीसित यस्तो खालको फिगर छ गिवन फिगर भनेको छ नि त उले
ओके यसमा चाहिँ यसलाई यसरी लिएर गएँ मैले यसमा पनि यसरी लिएर गएँ ल यसमा MNX RS X MNX RS हाम्रो क्वेसन नै त्यही भने होला दिएको चित्रमा वृत्तका जीवाहरू यमयन र आर्यस बाह्य बिन्दु x मा गएर काटेका छन् भने सिद्ध गर्नुहोस् एंगल MXR यो एंगल चाहिँ हाफ अफ MR आर्क यो आर्क र यो आर्क को डिफरेन्स को हाफ हुनु पर्यो भनेर प्रुभ गरिरहेको छ सो त्यही हेरौँ इन द फिगर हामी सर पहिले लेखिदिउँ न है इन द फिगर गिवन chords MN and RS of a circle intersect externally at X भन्ने पोइन्टमा एक्सटर्नली एट X भन्छ यसलाई क्यापिटल दिउँ एट X हामीलाई अरु केही दिएको छैन त्यति भए पुग्यो सो टु प्रुफ 2 नम्बरमा हामी जाउँ टु प्रुफमा हामीले जे भनेछ त्यही हेर त एंगल MXR इक्वल टु हाफ अफ द डिफरेन्स बिट्विन द RMR माइनस NS आर्क यो दुईटाको आर्क को डिफरेन्स को हाफ हैन त तेस्रो नम्बरमा कन्स्ट्रक्सन यसमा कन्स्ट्रक्सन चाहिन्छ अब कन्स्ट्रक्सन चाहिँदाखेरि हामीले यहाँ के खोज्नु भने एउटा इन्टररिलेटेड के एउटा भ्यालु खोज्नुपर्छ तिमीले अब यम र यस जोडिन्छ र आर र एन जोडिन्छ जता जोडिन्छ मैले एमएस है ओके यो जोड्नुपर्छ यो जोडेपछि मात्र बल्ल हामीलाई गर्न अलिकति सजिलो हुन्छ लेट अस जोइन यम एन्ड एस एम र एस जोड्नु है त त्यसपछि स्टेप 4 मा जाउँ प्रुफ नानी बाबुहरु यो थाहा छ स्टेपहरु तपाईहरुलाई हैन थाहा दिएको प्रमाणित गर्नुपर्ने रचना प्रमाण हैन प्रमाणमा जाउँ सिरियल नम्बर स्टेटमेन्ट serial number region ओके हामी फर्स्ट बाट हेरौं सिरियल नम्बर 1 के गर्ने त सिरियल नम्बर नानी बाबुहरु यहाँ हामीले पढिरहेको एउटा कुरा हेर्नुस् त यो ट्रायंगल छ भने यो ट्रायंगल जस्तो सुकै हुन सक्छ मैले यो ट्रायंगल भए यसलाई यसरी बाहिर लाँदाखेरि यो एक्सटेरियर एंगल चाहिँ यो दुईटा इन्टेरियर एंगल को समसँग के हुन्छ इक्वल भनेको मतलब a plus b equal to c हुन्छ exterior angle of a triangle is equal to the sum of the two opposite angle of triangle भन्छ के भनेको मतलब यो exterior angle चाहिँ यो र यो सँग के हुन्छ यो सरी यो exterior angle भयो यो प्लस यो सँग के हुन्छ इक्वल हुन्छ सो हामी त्यही कुरा याद गर्छौं है त सो एंगल MSR हेर्नुस् है MSR is equal to angle MSR equal to angle SMN अथवा SMX भन्नु सकिन्छ SMX plus angle MSX हैन यो त यो यसरी आउँदैन तपाईले के फरक पर्दैन है त्यो दुईटा एक नम्बरमा के लेख्नु पर्यो मैले दुईवटा एंगल देखाएँ यो एक्स्ट्रा एंगल चाहिँ यसलाई मैले ए माने भनेदेखि बी र सी को समसँग इक्वल हुन्छ हैन हेर्नुस् त एसएमएक्स भनेको बी भयो एमएक्सएस भने चाहिँ सी भयो है त त्यो एक नम्बरमा के लेख्ने एक्सटेरियर एंगल अफ a triangle is equal to
sum of its sum of two opposite interior angle. Sum of two opposite interior एंगल एक नम्बरमा। अब यसैलाई हामीले अलिकति मिलाउनु पर्ने छ, किन हामी त एंगल MXS चाहिएको छ नि त, हैन? MXS चाहिएपछि और हामी यता चाहिँ मिलाउँ, त्यो एंगल लिएर एंगल MXS इक्वल टु चाहिँ त्यो हामीले प्रुभ गर्नुपर्ने हो। MXS किन सर MXS भनेकै यसलाई त लिएर सकिन्छ कि हामीले R बनाउनु मिल्छ, त केही प्रब्लम छैन है। MX R बनाउनु मिल्छ, तिनीहरू यसलाई नआतिने है। इक्वल टु यसलाई यति राखौँ एंगल SMX, हैन? यसलाई चाहिँ यता ल्याएर घटाइदिनु पर्यो, ठीक छ? यो हामीले प्रुभ गरिरहेको छौँ, यो यतिकै राख्यौँ, यसलाई यता ल्याएर घटेको एंगल MSR माइनस एंगल SMX है त, एक नम्बर प्रुभ। अब दुई नम्बरमा हामी के गर्छौँ, यो हेर त, यो अब यो त हामीले प्रुभ गर्नुपर्ने हो। MXR के गर्दैनौँ, MSR एंगल MSR कुन हो एंगल SMR हेर त, MSR यो सर्कमफरेन्स एंगल चाहिँ यसको अपोजिट R को हाफ हुन्छ हेर त, इज हेर त्यो दुईटा यो R चाहिँ MSR इज इक्वल टु त्यो R त्यो एंगल चाहिँ के हुन्छ, इज इक्वल टु द हाफ अफ यो भनेको डिग्री मेजर है। MSR इज इक्वल टु द डिग्री मेजर अफ हाफ अफ इट्स करस्पोन्डिङ आर्क। हाफ अफ इट्स करस्पोन्डिङ आर्क भनेको MR आर्क। रिजन लेखौँ है दुई नम्बरमा। Circumference angle is equal to the degree measure of its corresponding arc. तीन नम्बर थियो लाग्यो। तीन नम्बरमा अब हामीले के गर्छौँ त, त्यो करस्पोन्डिङ आर्क अर्कोमा जाउँ। एंगल SMN इज इक्वल टु हेर त, SMN भने कुन हो त एंगल, यहाँ छ नि हामीले त्यो SMX लेखेको छ हैन, SMR को निकाल्यो, ठीक छ, MSR को निकाल्यो। अब SMX सरी है यहाँ अलिकति रङ भयो, SMX तपाईले SMX र SMN लेख्दा नि केही फरक पर्दैन, एउटै हो त्यो एंगल। त्यो पनि हाफ अफ इट्स डिग्री मेजर अफ NS आर्क। यसमा पनि के छ स्टेपमा, सेम एज रिजन 2, सेम एज रिजन 2। अब 4 नम्बरमा राखौँ है त, हेर्नु यसको भ्यालु लगाएर राखौँ है, यहाँ लगाएर राख्दैन। एंगल MXR इक्वल टु इसको भ्यालु त हो नि त, यो यहाँ लगाएर राख, MXR मा राख। MXR भनेको हाफ अफ MR आर्क माइनस हाफ अफ NS आर्क। ओके, putting value of equation 2 and 3 in statement 1. Putting value of statement 2 and 3 in statement 1 भनेपछि therefore angle MXR चाहिँ हाफ कमन लिदियौ, MR आर्क माइनस NS आर्क सँग के हुन्छ, 2 हुन्छ। हामीलाई चाहिएको यही नै होला। हेन्स हामीलाई चाहिएको यसरी हुन्छ है त। नानी बाबुले यसमा एउटा कुरा मेन चाहिँ जान्नु पर्यो, सर्कमफरेन्स एंगल चाहिँ
यसको अगाडि भनेको यसको करस्पोन्डिङ आर्कको हाफ हुन्छ डिग्री मेजर है यसको मतलब सर्कमफेरेन्स एंगल इज इक्वल टू द डिग्री मेजर अफ इट्स करस्पोन्डिङ आर्क भन्छ क्या सर्कमफेरेन्स एंगल चाहिँ यसको डिग्री मेजरसँग चाहिँ के हुन्छ हाफ हुन्छ करस्पोन्डिङ आर्कको डिग्री मेजरसँग हाफ हुन्छ भन्ने कुरा जानियो यो एंगल यसको आधा यो यसको आधा यो एंगल यसको आधा अनि यो एंगल भनेको ए भनेको बी प्लस सी तर हामीलाई चाहिएको सी त्यसले ए माइनस बी इक्वल टू सी यस्तो गरे है अनि त्यो ए र बी को भ्यालु राखिदिनु हो द्याट्स इट यसरी नै हाम्रो कम्प्लिट हुन्छ यहाँ खासै त्यस्तो कन्फ्युजन हुने केस छैन नानी बाबुहरूले यही मेन कुरा एउटा चाहिँ बुझ्नु होला सर्कमफेरेन्स एंगल र यसको करस्पोन्डिङ आर्कको रिलेसन बुझिसकेपछि तपाईले यो क्वेशन मजाले बुझ्न सक्नुहुनेछ अरु एकदम सिम्पल आइडिया लगाएको छ यति भन्दा मैले यो क्वेशनलाई मेटे नानी बाबुहरू क्वेशन नम्बर 3 मा पुग्यौं हामी है त So next question is here, that is question number 3. हामी question number 3 लाई लिएर जाउँ अगाडि दिएको चित्रमा केन्द्र बिन्दु O DO perpendicular AB भए हुन्छ भने सिद्ध गर्नुहोस् or AE equal to AEC equal to AEC equal to DA हुन्छ भने सिद्ध गर्नुहोस् हामीले यो क्वेशन प्रुफ गरेर देखाउनु पर्यो ओके सरी इंग्लिशमा पनि लेखौं इन द फिगर in the given figure O is the center of circle AB the diameter AB the diameter and DO perpendicular to AB prove that angle AEC equal to angle ODA यो एंगल हामीले प्रुफ गर्छौं ल हेरौं है त पहिला फिगर हेरौं त्यसपछि बल्ल बुझिनेछ सरी इट्स नट क्लियर यो हाम्रो एउटा सर्कल भयो यसमा हामीलाई AB डायमिटर दिएको छ फर्स्ट में AB is a diameter भनेछ O is the center of the circle त्यसपछि AC बाट यसरी माथि गएको छ यहाँ यसरी आयो ओके यो डायमिटर हुन्छ यहाँ टच गरौँ यसलाई C बाट पासेस भएको छ यो D मा गएर टच भएको छ C र B जोइन छ अन द सिमिलर वे C बाट हामीले डाउनवर्ड्स एउटा भ्यालु आएको छ त्यहाँ E लेखेको छ यसलाई A र E पनि जोइन गरिएको छ दैट इज E है सो A B O C D E भन्छ
सबै लगभग आइपुग्यो। हामीले यहाँ प्रुफ गर्नुपर्ने के छ एकचोटि हेरौँ है त। एङ्गल एइसी हेर्नुहोस् त, एङ्गल एइसी दिस एङ्गल, दिस वान एङ्गल को सेट गरेको एङ्गल प्लस एङ्गल ओडिए यो एङ्गल चाहिँ हामीले इक्वल देख्नु पर्यो। कसरी सल्भ गर्ने त? यसलाई हामीले आइडिया त लगाउनु पर्यो। यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि यसमा के एउटा गिभन छ भन्दाखेरि यहाँ हामीलाई यो एउटा चाहिँ पर्पेन्डिकुलर छ। हेर्नुहोस् त, ओडी त्यहाँ भनेको छ नि त, डिओ पर्पेन्डिकुलर टु एबी भनेको छ नि त। डीबाट ओ चाहिँ एबीमा 90 डिग्री पर्पेन्डिकुलर तानिएको भनेको छ। सो अब यहाँबाट हामीले सल्भ गर्दै जानुपर्छ है। एकदम सजिलो छ, यो नआत्तिनु है। कसरी सजिलो छ भन्दाखेरि नानी बाबु मैले बुझाइदिन्छु तपाईँलाई। यो र यो इक्वल देखाउनको लागि पहिलो टर्ममा हाम्रो के आइसक्यो हेर त। म एउटा सर्कल बनाइदिइहालेँ तिमीलाई। यस्तो छ, यहाँ हेर त, यसरी यहाँबाट यहाँ ईमा गएको छ, ठिक, ईमा गएको छ। यो ए र सीमै छ, अनि यही ए र सीमै फेरि अर्को के छ, यो बी पनि छ भने यो र यो इक्वल भइसक्यो। ठिक छ, ए इक्वल टु बी भइसक्यो। ए इक्वल टु बी पहिलो काम हाम्रो सिद्धिको। अब यो बी र सी यो र यो इक्वल देखाइयो भनेदेखि हामीले के भन्छ, इफ बी इक्वल टु सी है। इफ भनेको त्यो मैले वाट भनेको छु, इफ बी इक्वल टु सी, त्यसपछि हाम्रो के हुनुहुन्छ, ए इक्वल टु बी इक्वल टु सी भन्दा द्याट इज वी क्यान इजिली राइट ए इक्वल टु सी। त्यही हाम्रो कन्सेप्ट त्यसरी जान्छ है त। सो अब हामी दुईवटा ट्रायङ्गल लिन्छौँ, त्यो दुईवटा ट्रायङ्गललाई कम्पेयरिङ गर्दै जान्छौँ है त। जस्तै यो ठुलो ट्रायङ्गल र यतापट्टिको ट्रायङ्गल, त्यो दुईटालाई हामीले कम्पेयरिङ गर्छौँ। सो फर्स्टमा हामी केबाट जाउँ, त्यसपछि गिभन in the figure O is the center of the circle. O is the center of circle. हामी के छ, O is the center of circle. AB is the diameter and DO perpendicular to AB. एक नंबर सीधी टू प्रूफ 1 2 टू प्रूफ में हामीलाई के छ त। अब त्यसले जे भनेको छ त्यही एंगल एईसी इक्वल टु एंगल ओडीए, यो दुईटा एंगललाई इक्वल दिनुपर्छ। कन्स्ट्रक्सन नट निडेड है, यसो चाहिँदैन। सो डाइरेक्टली प्रुफमा सिरियल नम्बर अलिकति स्टेप ठिक छ। स्टेटमेन्ट अलिकति हामीसित ठाउँ भएन, ठिकै छ। हामी तल पुग्छ होला अहिले साथमा है। सिरियल नम्बर फेरि रिजन, यसलाई हामी तलसँग साथौँ है। यहाँ यसरी गएर यसरी जान्छौँ, फिगर चाहिँ यसरी है त। फर्स्टमा स्टेटमेन्ट 1 मा हामीले के गर्छौँ भने दुईवटा ट्रायङ्गल नानी बाबुले यहाँ हेर्न सक्छौँ। यहाँ दुईवटा ट्रायङ्गल म देखाउँछु है। एउटा यस्तो ट्रायङ्गल एओडी, एओडी यहाँ 90 डिग्री यतापट्टि छ, यतापट्टि 90 डिग्री हुन्छ, यतापट्टि के हुन्छ तिम्रो 90। यसलाई एक स्टेप छोड्यो। अर्को ट्रायङ्गल पनि छ तिमीसित त्यहाँ हेर त, यहाँ के छ एसीबी है त। यो दुईवटा ट्रायङ्गललाई कम्पेयरिङ गर्ने। यो सीमा पनि 90 डिग्री हुन्छ, हामीले त्यो चाहिँ भन्नुपर्छ त्यस्तो। किनभने सर्कमफरेन्स एंगल अफ सेमी सर्कल इज राइट एंगल, यो पनि एउटा थ्योरम छ है। यो सर्कललाई डायमिटर जब भन्छ यसले सेमी सर्कल भन्छ नि, कि दुईटा सर्कललाई हाफ गर्छ। यस्तो केसमा यदि हामीले यहाँ जोइन गरौँ भने यो सर्कमफरेन्स एंगल यो होस् अथवा यो होस्, जुनसुकै सर्कमफरेन्स एंगल दे अल आर द 90 डिग्री, तिनीहरू सबै के हो 90 डिग्री हुन्छ है त। सो 1 नम्बरमा हामीले हेरौँ, हेर त, एंगल एसीबी, एंगल एसीबी इक्वल टू 90 डिग्री। रीजन circumference angle of semicircle
सर्कल इज 90 इज राइट एंगल भनेछ कुरो त्यही है। अब यो दुईटा ट्रायंगलमा कम्पेयरिङ गर्ने। हेर त कसरी कम्पेयरिङ गर्ने, एकदम हामीले सजिलो आइडिया खोजौँ है। यो र यो दुईटा ट्रायंगल कम्पेयर, यो 90 भयो, यो पनि 90 भयो, ए र ए इक्वल हुन्छ भनेपछि के हुनु पर्यो, डी र बी पनि के हुनु पर्यो, इक्वल हुनु पर्यो। हेर त जस्तै यो 90 भयो, यो पनि 90 भयो, अब यो 30 भयो भने यो पनि 30 भयो, अब बाइक कति हुनु पर्छ, यो 60 हुनु पर्दैन, किन, सम अफ एंगल अफ ट्रायंगल, सम अफ एंगल अफ ट्रायंगल है त। सो 2 नम्बरमा कम्पेयरिङ गरौँ। इन ट्रायंगल AOD and triangle ABC, 3 नंबर के लेख्ने कम्पेयरिङ गर्ने है। 2 नंबर कम्पेयरिङ गर्नु। अब 3 नंबर 2 नंबरको आई, यसमा आई हेरौँ। 2 को आई मा के लेख्न सक्छौँ भने त एंगल ACB इक्वल टू एंगल तो 90 डिग्री भएको अर्को हेर त DOA आई। त्यो दुईटामा कम्पेयरिङ गरेकोले मैले आई लेखेँ। पक्कै तिम्रो कन्फ्युजन हुन्छ भन्दाखेरि केही फरक पर्दैन, यसरी 2 को आई नै लेख है। 2 को आई DOA र DOA reason from statement 1 and given। यो त 90 डिग्री भनेर बुकले दिया छ, यो चाहिँ स्टेटमेन्ट 1 बाट भएको है त। डबल आई एंगल DAO इक्वल टू एंगल CAB, एउटै एंगल हो नि। हेर त DAO र CAB भनेपछि यही O हुँदै त B मा गएको छ नि त, त्यसले यो चाहिँ के भयो, कमन एंगल। त्यसो भए ट्रिपल आईले के भन्न पाइन्छ थाहा छ तिमीलाई, त्यो बाँकी रहेको कुन एंगल, यो D र B इक्वल छ भन्नु पाइन्छ। D को नाम भनेपछि एंगल ADO इक्वल टू एंगल ABC। रिजन both are remaining angle of triangle, both are remaining angles of triangle, both are remaining angles of। मैले अहिले भने हेर त यो दुईटा त इक्वल भयो हैन, बी र सी त इक्वल भयो। अब ए र बी त इक्वल अलरेडी छ, हामीलाई थाहा नै छ। सो 3 नम्बरमा लेखौँ एंगल AEC इक्वल टू एंगल AEC इक्वल टू एंगल ABC। ABC र AEC त इक्वल हुन्छ, हामीलाई थाहा भएको कुरो। रिजन सर्कमफरेन्स एंगल इन्स्क्राइब एंगल लेख्दा हुन्छ है। एंगल स्ट्यान्डिङ अन same arc, circumference angles standing on same arc are equal। अब 4 नम्बरमा हामीले के भयो त, हेर त AEC इक्वल टू AEB, मैले भनेको AEC यो A इक्वल टू ABC, यो इक्वल A इक्वल टू B भयो, अनि B इक्वल टू C त तिमीलाई अलरेडी दिएको छ है। B इक्वल टू C अब दियो, अहिले E पनि परेन। यो दुईटा प्रुफ भयो भने चाहिँ यसको अर्थ ABC। देयरफोर एंगल AEC इक्वल टू एंगल हामीलाई के चाहिएको थियो, ODA अथवा ADO इक्वल टू 4th नम्बरमा फ्रम स्टेटमेन्ट टू ट्रिपल आई एंड 3, 2 को ट्रिपल आई र 3 बाट यो कुरो प्रमाणित भयो। यसरी चाहिँ हामीले यो थ्योरमलाई प्रुफ गरेर
देखायौँ। यसरी हामीलाई आवश्यक थ्योरम चाहिँ प्रुभ हुन्छ। सो अब यसमा के आइडिया लाग्यो त मेन कुरो हेर त, मेनमा त दुईवटा हामीले चाहिँ इक्वल, त्यहाँ लगभग इक्वल जस्तै एउटा चाहिँ राइट एङ्गल दिएका ट्रायङ्गलहरू छन्। त्यो दुईवटा ट्रायङ्गललाई हामीले कम्पेयरिङ गऱ्यौँ। त्यो दुईवटा ट्रायङ्गल कम्पेयरिङ गरेपछि एउटा एङ्गल इक्वल छ, एउटा एङ्गल 90 डिग्री छ भनेपछि बाँकी रहेको एङ्गलहरू इक्वल हुन्छ। भनेपछि यो दुईवटा ट्रायङ्गलमा हेर है, मैले यो ट्रायङ्गल एकछिन मेटिदिएँ। एउटा एबिसी, अर्को एओडी। यो दुईवटामा यो एङ्गल ए त दुईटैलाई कमन भयो, एउटा यो 90 डिग्री छ, एउटामा यो 90 डिग्री छ भनेपछि यो सी र यो बी चाहिँ इक्वल हुन्छ भन्ने हामीले प्रमाणित गर्यौँ। अनि त्यो दुईटा इक्वल हुन्छ भने यो र यो त अलरेडी इक्वल छ, किनभने यो पनि यही आर्क एसीमा, यो पनि यही आर्क एसीमा बनेको छ, यो एउटै आर्कमा बनेको कारणले त्यो दुईटा इक्वल छ। इट मिन्स दे आर इक्वल एन्ड प्रुभ। यसरी हामीले थ्योरमलाई प्रमाणित गर्न सक्यौँ। सो हामीसित अर्को एउटा क्वेसन छ नानी बाबु, त्यसलाई पनि हामी प्रमाणित गर्छौँ है त। Okay, dear student, now we are in question number 4. So के छ त हाम्रो क्वेसन नम्बर 4 मा हेरौँ है। दिएको चित्रमा दुई वृत्तहरू, दिएको चित्रमा दुई वृत्तहरू यम र एनमा प्रतिच्छेदित छन्। यम र एनमा प्रतिच्छेदित भनेको काटिएका छन् भनेको, प्रतिच्छेदित एम र एनमा प्रतिच्छेदित छन्। पिक्यू र आरएस बिन्दु यमबाट पार भएका छन्। पिक्यू र आरएस बिन्दु यमबाट पार भएका छन् भनेको मतलब त्यहाँबाट पासेस भएका छन्, त्यहाँबाट गएका छन् भनेर लेखेको। पिक्यू आरएस क्रमशः बिन्दु यनमा जोडिएका छन् भने पी कमा क्यू कमा आर कमा एस क्रमशः यनसँग जोडिएको छ भने प्रमाणित गर्नुहोस्। एंगल PNR इक्वल टू PNR एंगल चाहिँ SNQ, एंगल SNQ सँग के छ त इक्वल छ भनेर हामीले देखाउनु पर्यो है त। PNR चाहिँ एंगल SNQ सँग के छ इक्वल छ भनेर हामी देख्नु पर्यो। सो लेट्स राइट इन इंग्लिश, हामी इंग्लिशमा लेखौँ। इन द फिगर in the given figures, two circles are intersecting at M and N. M र N मा intersecting छन्। PQ and RS
Arius passes through PQ and Arius passes through M points P, Q, R, S joined with N, prove that angle PNR, angle SNQ. पिएन आर र एसएनक्यू यो तपाईँले जति ल्याङ्ग्वेज त्यो लेख्दा लेख्दै चाहिँ तपाईँको त्यो एकदम फिगर कम्प्लेक्स जस्तो लाग्छ त्यस्तो कम्प्लेक्स छैन यो फिगर हेर्नु एकदम सजिलो छ र यसको सोल्युसन पनि एकदम सजिलै छ है सो हामी पहिला यो दुईवटा फिगर हेर्छौँ अलिकति फिगर बनाऊ दुईवटा सर्कल देखिन्छ नानी बाबुहरूले त्यो दुईवटा सर्कलहरू चाहिँ एउटा यहाँ यो पोइन्ट यम र तलको पोइन्ट यनमा इन्टरसेक्ट भएको छ भनेर मैले लेख्यौँ र यसबाट हामीलाई दुईवटा भ्यालुहरू पिक्यू र यस्तो र अर्को एउटा भ्यालु आरएस ल पिक्यू एन्ड आरएस both are passes through the point m and all are joined with n भनेको छ n सँग जोइन गरिदिउँ सरी n सँग जोडिया छ on the other hand also यहाँ पनि यसरी दिने गरौँ एक मिनट यसरी जोइन गरेको छ सो वी नीड टु प्रुभ दैट we have to prove that the angle हामीलाई PNR भनेको कहाँ छ हेर्नुस् त PNR this one angle A is equal to we need to prove that the angle SNQ कहाँ छ फेरि SNQ angle B यो दुईटा एंगल चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ कसरी प्रुभ हुन्छ होला यसो दिमाग लगाऊ यो मलाई जस्तो लाग्छ धेरै सजिलो क्वेशन हो र हामीले यसलाई गर्न एकदम मजाले सक्छौं है यो एंगल र यो एंगल चाहिँ इक्वल कसरी देखाउने भन्ने चाहिँ हाम्रो माइन्डमा अलिकति चल्ने हो भने हामीले एकदम मजाले दिन सकिन्छ एकदम सजिलो सिम्पल एंगल छ है सो अब यसलाई हामीले टार्गेट कहाँ राख्छौं त यहाँ नै राख्छौं यो ए भइसकेपछि यो ए र यो सी इक्वल हुन्छ ठीक किनभने circumference angle standing on same arc RP फेरि यो B र यो D पनि के हुन्छ इक्वल हुन्छ circumference angle both are standing on same arc SQ अनि C र D त के हो त vertical opposite angle भनेपछि यो र यो इक्वल C इक्वल टु A हो अनि त्यसपछि D इक्वल टु B हामीलाई के थाहा छ C इक्वल टु D C र D त vertical opposite angle त इक्वल हुन्छ भने C को ठाउँमा A छ A equal to B यसरी हामी जान्छौं है त हेर है नानी बाबु यो र यो इक्वल ठीक छ नभए C equal to C नै लेख्नुस् C र C इक्वल भर्टिकल अपोजिट C equal to A C equal to B C र C त इक्वल हो त्यसपछि A र B पनि के हो इक्वल हो यो तरिकाले हामीले यसलाई प्रुभ गर्छौं एकदम सजिलो छ यसलाई हामीले प्रुभ गर्न सक्छौं है त सोलुसन गिवन in the figure two circles are intersecting at M and N. PQ and RS passes through M. PQ and RS
pass through, passes through, pass through M, point P, Q, R, S, joined with एक नंबर सिद्धि टु प्रुफ हामीले के लेखेको छ त्यो जे छ त्यही एंगल PNR चाहिँ एंगल SNQ सँग के हुन्छ इक्वल छ भनेर हामीले देखाउनु पर्यो त्यो दुईटा इक्वल देखाउँछ 3 नम्बरमा हाम्रो 1 नम्बर 2 नम्बर टु प्रुफ सम्म गयो प्रुफमा जाऊ 3 नम्बरमा सर कन्स्ट्रक्सन यसमा हामीलाई चाहिदैन डाइरेक्टली गर्छौं है यस्तै अर्को एउटा हिसाब हुन्छ हामीले त्यसमा कन्स्ट्रक्सन गरेर यहाँबाट यसरी प्रुफ गर्ने खालको पनि क्वेशन आउँछ त्यस पनि हामीले पछि गर्दै गरौँला है सो सिरियल नम्बर अलिकति लामो भएछ सिरियल नम्बर statement अलिकति स्पेस मैले अलिकति यता तान्ने है त सिरियल नम्बर स्टेटमेन्ट स्टेटमेन्ट 1 नम्बर भनेको सिरियल नम्बर 1 है त सो सिरियल नम्बर 1 मा हामीलाई के छ त पहिलो नम्बरमा हामीले के गर्ने त्यो दुईटा एंगललाई भर्टिकली अपोजिट भनिहालौं एक नम्बरमा एंगल PMR equal to angle SMR reason vertically opposite angles vertically opposite angles are equal एक नम्बरमा 2 नम्बरमा vertical opposite angle equal भयो एक नम्बरको काम अब यो र यो इक्वल बनाइदियो एंगल PMR रिजन inscribe angle standing on same arc are equal inscribe angle लेख्नु त सर्कमफरेन्स एंगल लेख्दैन हुँदैन नानी बाबुले तेस्रोमा उतापट्टि पनि त्यही गरौँ एंगल SMR equal to एंगल अरे यो SMR र यो पनि के हुन्छ SNQ same as Q same as region टू फोर्थ नम्बरमा एंगल हामीले के देखायौं त PMR भनेको के हो PMR यो इक्वल भयो यो इक्वल भनेको मतलब एंगल प्रुफ के गर्न दिएको छ PNR यो अनि यो एंगल S and Q from statement 1, 2 and 3 hence this proved
मैले फेरि एकचोटि नानी बाबुलाई लास्टमा पनि दोहोऱ्याइदिन्छु। के छ त यसमा भन्दाखेरि चाहिँ एकचोटि फेरि हेर त यहाँ के कुराहरू चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ त भन्दाखेरि 1 नम्बरमा यो र यो भर्टिकली अपोजिट, यो एङ्गल र यो एङ्गल भर्टिकली अपोजिट एङ्गल, अनि यो र यो इक्वल भनेको मतलब ए इक्वल टु सी, अनि यो र यो पनि इक्वल, सर्कमफरेन्स एङ्गल भयो यतापट्टि सर्कल भयो, बी इक्वल टु पनि सी भने सी र सी त इक्वल हो नि त, त्यो बेला ए इक्वल टु भनेको यो र यो एङ्गल प्रुभ भयो। त्यही कुरा लेखेको छ हाम्रो स्टेटमेन्टमा। त्यसरी पनि नानी बाबुहरूले प्रुभ गर्न सकिन्छ। यसरी लगभग नानी बाबुले यससँग रिलेटेड यस्ता क्वेसनहरू कसरी गर्ने भन्ने कुरा लगभग थोरै हामीले यसका प्रब्लमहरू सल्भ गर्न सिक्यौँ। यस्तै गरी चाहिँ हामीले धेरै खालका क्वेसनहरू आउँछन् यसमा सल्भ गर्न लगभग नानीहरूले सक्नुहुन्छ। केही कन्फ्युजन आएमा हामी फेरि पनि डिस्कस गर्नेछौँ। यो सर्कलको यो क्वेसनलाई चाहिँ म नेक्स्ट क्वेसनतिर लान्छु है त नानी बाबुहरूलाई। मैले यसलाई मेटेँ। सो हामीसँग अर्को एउटा क्वेसन छ। एबी र एसी भए प्रमाणित गर्नुहोस् बीई इक्वल टु डीसी। एबी र एसी भए दिएको चित्रमा एबी इक्वल टु एसी, एबी र हामीलाई एसी इक्वल दिएको छ भनेदेखि वी नीड टु पुट द बीई इक्वल टु डीसी। हामीले बीई र डीसी इक्वल देखाउनु छ। ओके, हामीलाई अर्को एउटा फोकस मूल्य लेखाइदिहालेँ। ओके, हामीसित एउटा अर्को क्वेसन छ यहाँ मैले भेटिहालेँ। सो त्यो क्वेसन हामी हेर्छौँ है त। क्वेसन नम्बर 5 हामीले 1 नम्बर यसमा गऱ्यौँ, 1 2 3 4 अहिलेको 5 नम्बर। ओके, म 5 नम्बर क्वेसन यहाँ लेख्दैछु। इन द फिगर दिएको चित्रमा एंगल एसक्यूटी को अर्धक क्यूआर हो, एसक्यूटी को अर्धक क्यूआर हो र PQRS एउटा चक्रीय चतुर्भुज हो र PQRS एउटा चक्रीय चतुर्भुज हो भने ट्रायंगल PRS एउटा समद्विबाहु त्रिभुज हो भने प्रमाणित गर्नुहोस्। ओके, इन द फिगर
QR is the bisector of angle SQT, and PQRS is a cyclic quadrilateral. Prove that triangle PSR is a isosceles triangle. हम इसको फिगर बनाऊँ एउटा है, इसको फिगर सिधै बुक से यहाँ एउटा साइक्लिक क्वाड्रिलेटर बनाऊँ पहिला, अलि क्लियर भयो। ओके, जसमा हामीसित PQRS छन्। PQRS यसलाई यसरी अगाडि लगिदियो। हामीलाई प्रुभ गर्नुपर्ने छ, प्रुभ द्याट जोइन गरेको अरु हेरौँ है, एक मिनेट। PR जोइन छ अनि SQ पनि जोइन छ। We need to prove that triangle PSR is an isosceles triangle. यो PSR चाहिँ हामीले के हो, आइसोसेलेस ट्रायंगल हो भनेर प्रमाणित गर्नु पर्यो। PSR मा अब तिमीले P के देखाइदियो भने PS जस्तो PR देखाए भयो, अथवा इक्वल टु SR any two भनेको कि यो दुईटा देखाए पनि हुन्छ। हामीले त्यो मध्ये एउटा हो। अर्को हामीले एउटा के कन्डिसन दिएको छ हेर्दा, QR is the bisector of angle SQT. SQT यता छ, यो पुरै एंगलको चाहिँ हाफ भनेको मतलब यता र यता बराबर भनेको के बाइसेक्टर भनेको यो र यो इक्वली है, त्यो दुईटा एंगलहरु के छ इक्वल छ भन्न उले बनायो। अब कसरी प्रमाणित हुन्छ त हामी देख्नु पर्यो। आइसोलेस हुनाले त्यो दुईटा इक्वल हुनु पर्यो साइड। अर्को एंगल अर्को तरिका के छ, हामीले एंगल P इक्वल टु एंगल S इक्वल टु एंगल R एनी टु यसमा पनि कुनै दुईवटा एंगल इक्वल भयो भने के प्रुफ भयो है। यो र यो एंगल इक्वल भयो भने भयो, यो र एंगल भयो भने यो र यो इक्वल भयो पनि भयो। यसरी हामी प्रुफ गर्छौं। यसमा पनि हेरौं सोलुसन गिवन स्टेप 1 मा हामीले गिवन लेखौं। त्यहाँ जे दिया छ त हेर त, इन द फिगर QR is the QR is the bisector angle SQT and PQRS is the cyclic one and quadrilateral. Is a cyclic quadrilateral एक नंबर में। 2 नंबर में to prove cyclic quadrilateral भयो एक को काम। to prove 2 नंबर में त्यो र त्यो इक्वल भएन भन्ने कुरा आथे एक नंबर को पहिलो काम चाहिँ। अब हामीले त्यसलाई कसरी प्रुभ गर्नु, बाइसेक्टर काम त भयो। टु प्रुभ हामीले के देखाएको छ भने हेर्दा ट्रायंगल PSR is a आइसोसेलेस ट्रायंगल। त्यो चाहिँ आइसोसेलेस ट्रायंगल हो भनेर देखाउनु पर्छ। 3 नम्बर हामीले यसलाई कन्स्ट्रक्सन चाहिँदैन, डाइरेक्ट गरे।
Serial number, statement, reasons. ल 1 नम्बर बनाऊ के गर्ने पहिलो काम हेर त नानी बाबुहरू हामीले त इक्वल देखाउनु पर्ने छ यो त बाइसेक्टर भनेको छ उसैले इक्वल दिएको छ हामीले त्यो बाइसेक्टर चाहिँ हामीले त्यसलाई इक्वल बनाउँछौँ एङ्गल SQR इक्वल टु एङ्गल RQT रिजन QR is the bisector of angle SQT. QR is the bisector of angle SQT. 2 नम्बर SQT चाहिँ QR चाहिँ हाम्रो बाइसेक्टर भयो सेकेन्ड नम्बरमा हाम्रो के छ भन्दाखेरि यो A र A बराबर भयो यसलाई र यसलाई इक्वल बनाइदिन्छ हामीले है त एङ्गल SPR इक्वल टु एङ्गल SQR 2 नम्बरमा के भयो त इन्स्क्राइब एङ्गल स्ट्यान्डिङ अन सेम आर्क लेख्यो सही हुन्छ inscribe angle standing on same arc are equal त्यो र त्यो भयो अब एउटा अलिकति तपाईहरुले अलिकति नपढेको होला त्यो म बुझाइहाले यो साइक्लिक क्वाड्रिलेटर यो सर्कल भयो यसमा क्वाड्रिलेटर हुन्छ यो साइक्लिक क्वाड्रिलेटर यसको यो साइड मैले बाहिर लगे भने यो एक्सटेरियर एंगल चाहिँ यसको इंटेरियर यो यसको अपोजिट यो exterior angle of a cyclic quadrilateral is equal to the its opposite of interior angle भन्छ के यसको इंटेरियर एंगल यो यसको अपोजिट एंगल यो र यो इक्वल हुन्छ a इक्वल टु a यस्तो हुन्छ त्यही थ्योरम हामीले यहाँ अप्लाई गर्छौं है त यो थ्योरमले हामीले त्यहाँ अप्लाई गर्छौं बल्कि यो बाहिरको एंगल र यो पनि के हुन्छ इक्वल हुन्छ ओके एंगल RQT एंगल RQT इक्वल टु के हुन्छ त एंगल PSR है 3 नम्बरमा यो एक्सटेरियर एंगल अफ साइक्लिक क्वाड्रिलेटर exterior angle of a cyclic quadrilateral exterior angle of a cyclic quadrilateral are quadrilateral is equal to opposite of its interior angle फोर्थ नम्बरमा हाम्रो के छ त अब प्रुभ गर्नुपर्ने हैन फोर्थ स्टेपमा हेर त SQR र RQT इक्वल छ सो SQR भनेको के सँग SPR सँग इक्वल छ RQT भनेको PSR सँग इक्वल छ भनेपछि अब हामीले लेख्छौं है एंगल SPR इक्वल टु हेर त SPR इक्वल टु एंगल PSR इक्वल भयो कहाँबाट यो दुईटाबाट 1 2 भनेपछि फ्रम स्टेटमेन्ट 1 2 अलिकति तल लेखिदिन्छु यहाँ ओभरल्याप हुँदैछ फोर्थ नम्बर एंगल SPR इक्वल टु एंगल PSR नभए यसलाई यसो गरौँ एंगल PSR इक्वल टु एंगल RQT फोर्थ नम्बरमा from statement 1 2 and 3 5 नम्बरमा के भयो त therefore triangle PSR is an isosceles 5 नम्बरमा PSR is an
आइसोसेलेस ट्रायंगल यतापट्टि चाहिँ के लेख्ने भन्दाखेरि being base angle equal in statement 4 पछि यसरी हामीले थ्योरम प्रुभ गर्ने। अब यहाँ एकचोटि मैले सर नानी बाबुलाई बुझाइदिएँ। यहाँ हेर के छ त भन्दाखेरि कन्डिसन एकचोटि फेरि मैले सर भन्ने है। यहाँ हेर यो दुईटा एंगल SQT चाहिँ हाफ बाइसेक्टर भन्छ। QR को बाइसेक्टर भनेपछि यो A र यो A भयो बराबर भयो। अब यो एंगल र यो एंगल के छ इक्वल छ हैन। यो र यो इक्वल छ, यो बाहिरसँग यो इक्वल छ भनेपछि यो दुईटा इक्वल भयो। ट्रायंगलमा यो दुईटा एंगल इक्वल हुनु भनेको अर्थ के हो? जब दुईटा एंगल इक्वल छ देन द ट्रायंगल इज आइसोसेलेस ट्रायंगल भनेपछि त्यो ट्रायंगलले के हो आइसोसेलेस ट्रायंगल। हामीले प्रुभ गर्नुपर्ने के हो त्यही हो है त। यसरी हामीले पहिलो केसमा दुईवटा बाइसेक्टर भएको कारणले यो र यो इक्वल गराइदियौँ। दोस्रोमा यो र यो इक्वल गरौँ, यो र यो इक्वल गरौँ। यसरी चाहिँ हामीले ट्रायंगललाई आइसोसेलेस बनायौँ किनभने बेस एंगल अफ एन आइसोसेलेस ट्रायंगल आर इक्वल बनाउनु पर्यो जस्तै। अब इफ द एंगल आर इक्वल देन इट इज अ आइसोसेलेस ट्रायंगल। ट्रायंगल आइसोसेलेस छ भने यसको बेस एंगल इक्वल हुन्छ भने जस्तै हामीले उल्टो बनाइदिनु पर्यो। यो एंगल्स आर इक्वल सो द ट्रायंगल इज आइसोसेलेस। हामीले यो दुईटा ट्रायंगलमा चाहिँ हामीले दुईवटा एंगल यो यस र यो पी इक्वल भएको कारणले यो पुरै पी यस क्यू लाई चाहिँ आइसोसेलेस ट्रायंगल भनेर प्रमाणित गर्यो। यसरी नानी बाबुहरू लगभग हामीले जेनरली सोधिरहने आउट थ्योरमको टाइपहरू हामीले कम्प्लिट गर्यौं र यसभन्दा बढी नानी बाबुले केही सोध्नु पर्यो, केही प्रब्लम आयो र सरले बुझाइदिनु हुन्छ जस्तो लाग्छ भने हामी त्यसलाई चाहिँ सदैव तयार छौं, तत्पर छौं। हामी म लगायत हाम्रो लाइट इन्टरनेसनल एकाडेमीले सदैव नानी बाबुहरूको चाहिँ प्रब्लमहरूलाई चाहिँ सोल्युसन गर्ने छौं भन्ने बाचाको सहित आज हामी यहाँबाट बिदा हुन चाहन्छौं। हस्त नमस्कार।